निश्चय नै अब यद्यपि यहाँ राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा त छलफल भइ नै राखेको छ, त्यो अलिकति बिहान समग्र क्षेत्रहरूमा पनि केही जिज्ञासाहरू, छलफलहरू, सुझावहरू छन्। म त्यो विषयमा पनि अलिकति राखौँला। पहिलो कुरा, राष्ट्रिय गौरवका आयोजनाहरू केलाई भन्ने केलाई नभन्ने, यसको पहिचान छनौट कसरी गर्ने भन्ने प्रश्नको जे उठिराखेको छ यो मननीय छ। यो विषयमा छलफल गर्नुपर्ने छ। अब राष्ट्रिय गौरव भन्ने बित्तिकै त्यसले राष्ट्रको विकासमा सिग्निफिकेन्ट त्यसको चाहिँ महत्त्व रहने, प्रभाव रहने खालको अवस्था त रहनै पर्छ। यसो हेर्दा अहिले हामी 10,800 कर्णाली चिसापानीको कुरा गर्दैछौँ। यो राष्ट्रिय गौरवको जरुर यो राष्ट्रिय गौरवकै राष्ट्रले नै गौरव गर्ने खालको आयोजनाहरू त यो हो नै। त त्यसकारणले अब राष्ट्रिय गौरवका आयोजनाहरू भनिसकेपछि त्यसको निम्ति त्यसको व्यवस्थापनको कानुनी व्यवस्था अलि विशिष्ट रूपमा हुनुपर्ने हो कि भन्ने कुरा सिद्धान्त त यो ठिकै कुरा हो। तर त्यसो गर्नको लागि राष्ट्रिय गौरवका आयोजनाहरूको छनौट पहिचान गर्ने कुरामा एउटा निश्चित मापदण्ड सहित यो प्रसङ्गमा फेरि अलि होलिस्टिक अप्रोचमा नै छलफल गर्दा उपयुक्त नै हुन्छ जस्तो लाग्छ। यो त्यो रूपमा अलिकति समग्रमै एकपटक फेरि रिभ्यू गर्ने, छलफल गर्ने समय चाहिँ आएकै जस्तो पनि लाग्छ र त्यो ढङ्गले छलफल हुनु सान्दर्भिक नै हुन्छ भन्ने मलाई लाग्दछ। अब त्यसपछि गइपुग्दाखेरि यो सिँचाइको क्षेत्रमा जाँदा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको प्रक्रिया अलि फरकै हुँदो रहेछ। किनभने त्यहाँ सिँचाइको आयोजना भने कम्प्लिट भइसकेपछि मात्र त्यसको लाभ लिने भन्ने कुरा होइन रहेछ। लाभ पनि लिँदै जाने, कम्प्लिट पनि गर्दै जाने। अब जस्तो बबी सिँचाइ आयोजना छ, 30-35 वर्ष त भइसक्यो। त यसको अर्थ अहिले त्योबाट पटक्कै लाभ राष्ट्रले नलिया भन्ने त होइन। करिब अधिकांश बर्दिया जिल्लाको अधिकांश क्षेत्रमा त अहिले सिँचाइ भइराखेको छ, बबी सिँचाइ आयोजनाबाट नै भइराखेको छ। अब केही निश्चित इलाकाहरू बाँकी छ, निश्चित पर्सेन्ट मात्र बाँकी छ, तर कम्प्लिट भयो भन्न नपाएको छ। अब फेरि बाँकी त धेरै एरिया जसको कमानी एरिया बबी सिँचाइ आयोजनाको, त्यो बबी सिँचाइ आयोजनाको कमानी एरिया मध्येको म्याक्सिमम एरियामा अब सिँचाइ चाहिँ त भइराखेको छ अहिले। त्यसैले अर्को कुनै फेरि यो जलविद्युतको आयोजना जस्तो कम्प्लिट नभइकन राष्ट्र बेनिफिटेड हुन नपाउने भन्या जस्तो होइन रहेछ। रानी जमराको कुरा गरौँ। रानी जमराको कुरा गर्दाखेरि रानी जमरा कुलरियाको यो 3टा फेजमा गर्दा रानी जमरा कुलरिया आयोजना त भनेको चाहिँ यसका 2-3वटा फेज छन्। अब रानी जमरा कुलरिया खासमा चाहिँ अब पहिलो भयो त्यो 14,000 वाला। अब त्यसको चाहिँ दोस्रो फेजमा फेरि त्यसलाई एक्सटेन्सन गरेर लम्की एक्सटेन्सनको कुरा भयो। त्यसपछि लम्कीदेखि पथरैयासम्म उता पथरैयासम्मको 6,000 को त्यो दोस्रो फेज भयो। अझ अर्को तेस्रो फेजको कुरा हुँदैछ अहिले पथरैयादेखि उता पनि पश्चिमतिर अर्को 18,000 को छ। यो 3टा मिलाउँदा रानी जमरा कुलरिया भन्ने हुन्छ। तर त्यो तेस्रो फेजको त कामै सुरुको कुरा छोडिदियो, तयारीको क्रममा छ अहिले, पेपर वर्कमै छ। अब त्यो तयार सम्पन्न नहुँदासम्म रानी जमरा कुलरिया सम्पन्न पूर्ण रूपमा भएन भन्न सकिने त एकातिरबाट हुन्छ। तर त्यो फेज वाइज कामहरू गर्दै जाने बेलामा त्यो तेस्रो फेजको कामको निम्ति त अझ अहिले भर्खरै पेपर वर्क भइराखेको छ। सेकेन्ड फेजको मूल नहरको काम सम्पन्न भएको छ, शाखा नहरहरू काम गर्न बाँकी छ त्यो 6,000 वालाको। तर फेरि पहिलो फेजवाला रानी जमरा र कुलरियाको थियो। त्यसको अधिकांश क्षेत्रमा सिँचाइ सुविधा किसानहरूले चाहिँ उपयोग गरिराखेका छ भन्दाखेरि यो हुन्छ। सिक्टाको पनि फेरि सिक्टा सिँचाइको कुरा गर्दाखेरि पनि त्यो केही एरियामा काम बाँकी नै छ, बाँकी एरियाले सिँचाइ सुविधा प्रयोग पनि गरिराखेका छ भन्दाखेरि यो 30 वर्ष 35 वर्ष यो केवल भौतिक काम निर्माणको काम मात्र भइराखेको र त्योबाट राष्ट्रले लाभ लिन नपाइराखेको, किसानले लाभ लिन नपाइराखेको भन्ने कुरा यो होइन। अलिकति चाहिँ सिँचाइसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भ अलिकति विशिष्ट छ र यो रूपमा पनि हामीले हेर्नुपर्ने छ। ठ्याक्क अब्सोल्युटली अब सम्पूर्ण नभएको भन्ने बित्तिकै त्योबाट केही पनि लाभ नलिएको, केवल निर्माणको काम मात्र 20 वर्ष भइराखेको, 14 वर्ष भइराखेको भन्ने अर्थ चाहिँ यसको नलाग्दो रहेछ। यो एउटा ध्यान दिनको लागेको कुरा मात्र मैले अहिले यहाँ भनेको। फेरि पनि ढिलाइका कारणहरू के हुन् एउटा महत्त्वपूर्ण कुरा छ। अब त्यसको निम्ति बजेटको समस्या हो कि त्यसको लागि होइन, यो नियामक निकायहरू अथवा अनुगमन गर्नुपर्ने जिम्मेवार निकायहरूको
अनुगमन र तत्सम्बन्धमा गर्नुपर्ने ध्यान पुर्याउनु पर्ने कुराहरूमा कमी रहेको हो कि अथवा अरू कुनै कारणहरू त्यस्ता चाहिँ स्थानीय अरू चाहिँ समन्वयका अरू तहगत समन्वयका कुराहरू होलान्, अन्तर्निकाय सरकारी निकाय समन्वयका विषयहरू होलान्। यो समन्वयको पार्टमा रहेको समस्याले काम गरेका छ, बजेटको समस्याले काम गरे हो, वा निर्माणको जिम्मेवारी लिएकाहरूलाई यथासमयमा आफ्नो जिम्मेवारी पुरा गर्ने गरी जिम्मेवार निकायले त्यो ताकेता गर्न नसक्या अथवा त्यो वातावरण निर्माण गर्न नसक्या हो। यो विश्लेषण गर्न लागेकै विषय हो। यहाँ जे छलफलहरू उठेको छ अलिकति ढिला ढाला चाहिँ त देखिएकै छ। यो त परिणाम नै भयो, त्यस कारणले ढिला भएकै छैन भन्ने कुरा त यो होइन। तर फेरि के पनि काम भएको छैन भन्ने पनि होइन, काम पनि उल्लेख्य नै भइराखेको छ, तर यथा समयमै सम्पन्न हुनुपर्ने काम भइरहेको छैन। अब तेस्रो पोइन्ट के हो भन्दाखेरि अब अहिले के भइराखेको छ भन्ने बाटो हेर्ने हो भने अघि यहाँ सचिवजीहरूले अरू साथीहरूले पनि राखिसक्नुभयो होला। अहिले कम्तीमा पनि त्यसलाई हामी अलिक गति दिन, कामलाई गति दिनको निम्ति कोसिस गरिराखेका छौँ र अलिक गति प्राप्त पनि भइराखेको छ। चाहे त्यो सुनकोशी मरिनको सन्दर्भ होस्, चाहे सुनकोशी मरिनकै सन्दर्भमा होस्, सिँचाइको दृष्टिले हेर्दाखेरि चाहे सिक्टा रानी जमराकै कुरा होस्, चाहे महाकालीको कुरा होस्, चाहे बबई र भेरी बबई डाइभर्सनको कुरा होस्, चाहे बुढी गण्डकीकै सन्दर्भ होस्, जलविद्युत आयोजनाको दृष्टिले हेर्दाखेरि हामी यति चाहिँ भन्न सक्छौँ, अहिले हामीले त्यसलाई स्पिडअप गरेका छौँ। मानिसहरूले तत ठाउँमा जहाँ गएर अनुगमन गर्दा अनुभूति गरिराख्नु पनि भयो होला, त्यो अनुभूति हुने गरेर नै स्पिडअप भएको छ। हामी त्यो स्पिडअप गर्छौँ र अब हामीले टार्गेटेड जो एउटा टाइमलाइनको कुरा गरिराखेका छौँ, त्यो निर्धारित समयभित्र लक्षित अब निर्धारण गरिएको समय सीमाभित्रमा हामी यसलाई कम्प्लिट गर्ने गरेर नै त्यो वातावरण तयार गर्छौँ। त्यो काम हामी गर्छौँ। म मान्यज्यूहरू समितिलाई यो विश्वास व्यक्त गर्न चाहन्छु समिति समक्ष, र यो हाम्रो कमिटमेन्ट पनि हो। अर्को हिसाबले यो हाम्रो प्रतिबद्धता पनि हो। अब समस्याहरू अलिअलि बजेटका कहिलेकाहीँ बजेट कन्स्टेन्टको कुरा पनि यताकता हुन्छ, तर सरकारको प्रतिबद्धता राष्ट्रिय गौरवका आयोजनाहरूमा हामी बजेटको कमी हुन दिँदैनौँ भन्ने कुरा बराबर सरकारले भन्दै पनि आइराखेको छ। क्षणिक समयको लागि कहिलेकाहीँ त्यो समस्या जस्तो देखिए पनि फेरि समग्रमा हेर्दाखेरि बजेटको समस्या नहुन दिने कुरामा, बजेटको कमी हुन नदिने कुरामा सरकार प्रतिबद्ध रहँदै आएको छ र फेरि पनि हामी त्यो परिस्थिति निर्माण गर्छौँ नै। दोस्रो कुरा, अनुगमनको कामलाई हामीले स्वयं सामान्य प्रधानमन्त्रीज्यूले पनि रुमबाट राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन गर्ने काम गरि नै रहनु भएको छ र सामान्य प्रधानमन्त्रीजीले पनि तत्सम्बन्धमा आवश्यक निर्देशनहरू राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा गर्दै पनि आइराख्नु भएको छ। हामी आफैले पनि मन्त्रालयले महिनामा एकपटक, विभागले 15 दिनभित्रमा हामीले अनुगमन गर्ने अनुगमनको अर्थ कहाँ कहाँ समस्या परिराखेको छ, समस्या समाधानको लागि सहजीकरण गर्ने पनि हो। अनुगमनको अर्थ गएर हेरेर आउने किन भएन भन्ने कुरा मात्र नभएर कि हुन नसक्नुका कारण के हुन् त्यसको पहिचान गरेर त्यसलाई समाधान गर्नको लागि मद्दत गर्ने, सहजीकरण गर्ने प्रश्नहरू पनि भएको कारणले हामीले विभागको तर्फबाट 15 दिनभित्रमा मन्त्रालयले प्रत्येक महिनामा हामीले अनुगमनको काम गरि पनि राखेका छौँ। अहिले त्यसले गर्दाखेरि परिणाममा अलिकति सुधार पनि भइराखेको छ र स्पिडअप हुँदै गइराखेको छ। दोस्रो कुरा, मैले यसको कार्यान्वयनको प्रसङ्गको बारेमा कुरा गर्दाखेरि यो अब अलिकति आयोजनागत रूपमा हेर्दाखेरि अघि उसको बुढी गण्डकीको कुरा भयो। बुढी गण्डकीको प्रसङ्गमा जानुभन्दा बुढी गण्डकी जलाशयुक्त आयोजना हो। अब योभन्दा अगाडि जानुभन्दा हाम्रो ऊर्जा क्षेत्रको, जलविद्युत क्षेत्रको सिनारियोको बारेमा मैले संक्षेपमा मात्र राखेँ भने यो केही प्रश्नको उत्तर त्यही पनि होला जस्तो लाग्दछ मलाई। अब हामी कहाँ कस्तो छ भने पोटेन्सियल
जलविद्युतको अब हाम्रो समृद्धिको आधारमा हामीले भन्दै पनि आइराखेका छौँ। जलविद्युत अब नेपालमा 80-82-83 हजार भन्ने गरिन्थ्यो, कहिले 70,000 छ भन्ने कुरा पनि हुन्थ्यो। तर आजका दिन आइपुग्दा हामी कहाँ प्रविधिको जे विकास भइराखेका छ, सम्भावनाहरू जे विकास भइराखेको छ, Q40बाट अब हामी Q अलिकति 25-20 को कुरा पनि गर्न गइराखेका छौँ। यो सबै स्थितिले हेर्दाखेरि अब 80,000 मात्र होइन, त्योभन्दा बढ्न सक्ने क्षमता र हाम्रो पोटेन्सियल त्योभन्दा पनि बढ्न सक्ने अवस्था देखिन्छ समग्रमा हेर्दाखेरि एउटा विषय। तर हामी कहाँ अर्को ध्यान दिन लायक कुरा के हो भने हाम्रो उपभोगको खपतको प्रकृति 12 महिना उस्तै खालको छ। एभरेज 6 महिनालाई हामीले ड्राई सिजन र 6 महिनालाई वेट सिजन भनेर भन्छौँ। सुखायाम र वर्षायामको औसत खपत हाम्रो 6 महिनाको हिसाबलाई हेर्दा औसतमा उस्तै छ। तर उत्पादनको अनुपात हेर्नुभयो भने ड्राई सिजन र वेट सिजनको उत्पादनमा 5 गुणा 6 गुणासम्म पनि अन्तर पर्ने गरिरहेको छ। हाम्रो खपत क्षमता र खपतको प्रकृति उस्तै वर्षभरिको उत्पादनमा सुखायामभन्दा वर्षायाममा 5 गुणा बढी हुने भइसकेपछि वर्षायामको हाम्रो विद्युत चाहिँ सरप्लसमा हुने भयो, बचत हुने भयो। अब तत्कालको लागि अब यहाँ यो समस्या समाधान कसरी गर्ने? एकतिर हामीलाई अहिले पर्या के छ समस्या भन्दा ड्राई सिजनमा नपुग्ने भइराखेको छ, बर्सातको याममा बचत हुने भइराखेको छ। यो आयात र निर्यातको अघि जे प्रसङ्ग यहाँ उठेको थियो, आयात र निर्यातको र मूल्यको पनि जो प्रसङ्ग उठिराखेको थियो, यो प्रसङ्गमा 3वटा विषय चाहिँ बडो महत्त्वपूर्ण छ। पहिलो कुरा त मैले अघि भने बर्सातमा हामी कहाँ बढी उत्पादन हुन्छ, 5-6 गुणा बढी उत्पादन हुन्छ भन्नुको अर्थ ड्राईमा 5-6 गुणा कम उत्पादन हुन्छ, खर्च हाम्रो बराबर छ, खपत हाम्रो बराबर छ क्षमता भन्ने बित्तिकै हामीले बर्सातमा बेच्नुपर्ने, ड्राई सिजनमा किन्नुपर्ने भइरहेको छ। यो एउटा सिनारियो हाम्रो यो हो आजका दिनको। गत वर्षसम्म त हामीले बेच्ने भन्दा किन्ने बढी थियो। यो वर्ष हामीले यसलाई रिभर्स गर्छौँ भनेका छौँ, बेच्ने बढी किन्ने कम बनाउँछौँ भन्ने हाम्रो यो छ हाम्रो विश्वास, र हामी त्यो विश्वासको आधारमा काम पनि गरिरहेका छौँ। यो वर्ष हामी आयात भन्दा निर्यात हाम्रो बढी हुन्छ, आयात कम हुन्छ भन्ने हामी त्यो परिस्थिति निर्माण गर्न खोजिरहेका छौँ। तर आजसम्मको अवस्था यो हो। गत वर्षसम्म त हामीले किन्ने बढी बेच्ने कम हो त्यसमध्येमा पनि। अब मूल्यको जहाँसम्म प्रश्न छ नि, मूल्यको प्रश्न के हुँदो रहेछ त भन्दाखेरि ड्राई सिजनमा त्यो जति बेला पुग्दैन नि त्यति बेला यो माग र आपूर्तिको बीचको अगोको नियम त अब जब माग बढी हुन्छ, आपूर्ति कम हुन्छ, मूल्य अलिकति बढ्छ। यो त सामान्य नियमको कुरा भयो। अब त्यस कारणले ड्राई सिजनमा कि बेच्न त हामीले बेच्दाखेरि हामीलाई एउटा फाइदा छ, बेच्दाखेरि पनि त्यति नोक्सान छैन। हामी उस्तै छ, हाम्रो बेच्न र किन्ने उस्तै प्रकृतिको छ। एभरेजमा 9कै वरिपरि हामीले किन्ने बेच्ने दुइटै काम भइराखेको छ। किन्ने बेच्ने काम 9को वरिपरि नै भइराखेको छ। तर त्यो कहिले कस्तो हुन्छ भने कुनै बेला एकदम सर्टेज भइराखेको बेला महँगो हुन्छ, अलि बढी भइराखेको बेला कम हुन्छ। यो बजारले पनि निर्धारण गर्ने विषय भएको हुनाले बजारले पनि केही हदसम्म निर्धारण गर्छ मूल्यकोमा। तर मोटामोटी रूपमा उस्तै नजिकै छौँ हामी। जे होस्, अब यो अवस्था हो। यसको निम्ति हामीले 2-3टा काम गर्नुपर्ने छ। यो ड्राई सिजनमा हामीले इम्पोर्ट घटाउनको लागि के गर्नु पर्ला भन्ने बारेमा एउटा त हामीले उत्पादन बढाउनु पर्नेछ। उत्पादन बढायो भने बित्तिकै पनि हाम्रो व्यापार त झन् बढ्छको आवश्यकता पर्छ। किनभने उत्पादन बढाउनुलाई आज हामीसँग यसो मोटामोटी एउटा हिसाब गर्ने हो भने हामीले आगामी 12 वर्षमा 28,000 उत्पादन गर्ने भनेको छ। त्यो त बर्सातमा, ड्राईमा त 28,000 हुँदैन नि, त कति गुणा घट्ने हो। अब हाम्रो खपत क्षमता 12 वर्षभित्रमा कति बढाउने हो त्यसको हिसाब किताब गर्दाखेरि यो ब्यालेन्स गर्नुपर्ने एउटा विषय त हाम्रो यहाँ छ नै छ। अब त्यसको लागि अब यो बर्सातको हाम्रो अनुपातमा अथवा ड्राई सिजनमा इम्पोर्ट गर्नुपर्ने परिस्थिति घटाउनको लागि 3टा काम हामीले गर्नुपर्ने छ। एउटा काम भनेको हाम्रो उत्पादन अझ बढाउनु पर्ने छ। दोस्रो कुरा, ड्राई सिजनलाई ध्यान दिएर हामीले जलाशययुक्त आयोजनाहरूमा अझ विशेष ढङ्गले ध्यान दिनुपर्ने छ। जलाशययुक्त आयोजनामा विशेष ध्यान दिनुपर्ने छ। दोस्रो, अब तेस्रो कुरा इनर्जी मिक्स, अरू ब्याकअपको लागि सोलरदेखि अरूको पनि हामीले प्रयोग गर्नुपर्ने छ। तेस्रो,
र उत्पादन वृद्धि त हुने नै भइहाल्यो, मैले सुरुमै भनिहालेँ। अब जलाशययुक्त आयोजनाको प्रश्न अघि मैले मान्यजीहरूको दोस्रो जिज्ञासालाई पनि यहीँनिर समेट्न खोजेको। अब जलाशययुक्त आयोजनाहरूको महँगो छ। अहिलेसम्म हेर्नुहुन्छ भने जलाशययुक्त आयोजना त 250 मात्र छ। स्टोरेज प्रोजेक्टबाट हाम्रो चाहिँ क्षमता त 250 मेगावाट मात्र छ। 2900 पुग्दाखेरि 250 मात्र स्टोरेजको हो हाम्रो। किन अहिले भर्खर आइहाल्नेवाला पनि छैन। रेडी टु गो को अवस्थामा त केही प्रोजेक्टहरू छन्, तर अहिले निर्माणाधीन अवस्थामा पनि छैनन्। अहिले भर्खरै आइहाल्ने पनि छैन। यसो नहुनुको कारण के त भन्दा यी महँगो छन्। लगानी महँगो लगानी हुनेवाला छ र नाफा अलिक कम हुने भए हुनाले जलाशययुक्त आयोजनाहरूमा लगानी अहिलेसम्म हुन सकिराखेको छैन। अब जो विद्युत अहिले विधेयक हाम्रो प्रस्तुत भएको छ त्यसमा जलाशययुक्त आयोजनाहरूमा अलिकति आकर्षण बढाउनको लागि कानुनी व्यवस्था के गर्ने हो, कहाँ चाहिँ ध्यान दिने हो भन्ने बारे हामीले त्यहाँ पनि अलिकति ध्यान दिएका छौँ, केही व्यवस्था गरेका छौँ। तर त्यसमा हामीले अलिक विशेष ढङ्गले नै सोच्नुपर्नेछ। अब जहाँसम्म यसलाई जनताको जलविद्युतको रूपमा अघि मानिसहरूले राख्नु भएको थियो, यो अलिकति अप्ठ्यारो किन छन् भने जलाशययुक्त आयोजनाहरू महँगा छन्। अब जनताले सेयर लगानी गरिसकेपछि त प्रतिफल पाउनु पर्यो नि। प्रतिफलको तत्कालीन प्रतिफलको दृष्टिले हेर्दाखेरि, तुरुन्त नाफा हुने दृष्टिले हेर्दाखेरि ती चाहिँ अब लगानी धेरै लाग्ने भए हुनाले कम नाफा हुनेछ। अब जनताको पैसा बढी लिएर चाहिँ त्यहाँ लगानी गरेर जनताको जलविद्युतको आयोजना भनेर सेयर लगानी गरेर प्रतिफल नआउने ठाउँमा जनताको लगानी कति गराउने भन्ने प्रश्न एउटा विषय त छ त्यहाँ। यो प्रसङ्ग पनि छ। त्यस कारणले अब तै पनि जे भए पनि बीजीएफ दिएर हुन्छ, अरू सरकार आफैले लगानी गरेर हुन्छ, अरू अझ हामीले त छलफल अहिले गर्दै गर्दै कहाँ पनि गरेका छौँ भने एडोक्स र पावर हाउसको कामलाई सेपरेट गरेर अलग अलग अथवा गर्ने, एडोक्सको कामहरू सरकारले गर्ने, पावर हाउसको काम बिजनेसको पर्सपेक्टिभबाट हेर्ने कि त्यो नगर केही न केही नयाँ ढङ्गले नसोच्दासम्म जलाशययुक्त आयोजना नआउने भए। किनकि अहिलेसम्म 250 मात्रै छ, अझ निर्माणमा पनि छैनन्। अब जलाशययुक्त आयोजनाहरू निर्माण नगरिकन हाम्रो सुखायामको हाम्रो आपूर्ति त हामी गर्नै नसक्ने अवस्थामा पुगिसक्यौँ। हामीले 28,000 बनाउने बेलामा पनि सुखायाममा चाहिँ यहाँ आयात नै गर्नुपर्ला भन्ने स्थिति भइसक्यो। हामी यतातिर 28,000 भनिराखेका छौँ। अब 28,000 बर्सातयाममा हामीलाई बेच्नको लागि चाहिँ व्यापारको योजना बनाउनु पर्ने, तर सुखायाममा जाँदाखेरि त्यति बेला पनि हामीले आयात गर्नुपर्ने हो कि भन्ने सम्मको एउटा अनुमान र विश्लेषण गरिराखेको अवस्था छ अहिले। त्यस कारणले यतापट्टिबाट सोच्नुपर्ने त छ, तर जलाशययुक्त आयोजनाहरू अलिकति कस्टको हिसाबले